बाबा तिम्रो नाम? मेरो नाम दिलबहादुर गुरुङ। अनि कहाँबाट कहाँको कहाँ हो घर तिम्रो? हाम्रो घर माछा पोखरी। माछा पोखरी कुन ठाउँ? माछा पोखरी हेटौडाको काउन्टरको हेटौडाको त टिकट छ नि काठमाडौँमा माछा पोखरी त्यसको गल्लीमा। ए अनि तिमी यहाँ हेटौडामा छौ अनि कसले ल्याइदियो? म हामी टडाको पछाडि आएको। किन आएको त यहाँसम्म? अझै हामी इलाम जाने भनेर आएको। अनि तिमीहरूको को को छ घरमा? हाम्रो ठुलो ठुलो। अनि कसैले खोज्न आएको छैन तिमीहरूलाई? अनि यहाँ हेटौँडामा के गरेर समय चलाएको छ तिमीहरू? हामीले त्यही अङ्कल कोठा छ अनि छ भने अनि त्यसपछि कोठामा बस्यो अनि कोठा भएर चासे भन्यो अनि अनि पैसा लियो अनि बस्यो। अनि बाबु तिम्रो नाम? अनि तिम्रो चाहिँ घर कहाँ हो? मेरो घर काठमाडौँ माछा पोखरी। अनि माछा पोखरी मान्छे हेटौँडामा छौ, के गर्दैछौ? के गरेर बसिरहेको छौ यहाँ? अनि के गर्छौ यहाँ? अनि तिम्रो मामा घर पनि गयो अरे भनेर सुनेको थिएँ। मामा घर पनि पुगेर बस्यो भनेर सुने, त्यहाँबाट चाहिँ किन हिँड्यो? किन? अनि यहाँ के गरेर बस्छौ? काम के गरेर छौ? काम अरे उयो ठाडो भएर गाडी उयो धुने काम गरेर त्यो बन्द भयो। अहिले बन्द भएको चाहिँ किन रहेछ? खोइ यो कोरोना भाइरस आएको होला। हो कोरोना भाइरस भने के थाहा छ तिमीलाई? थाहा छ। के हो? कोरोना भाइरस भने रोग लाग्ने। रोग लाग्ने? अनि रोग लाग्ने भएर बन्द भएको हो। अनि यो समयमा तिमीहरूको यहाँ कोही हुनुहुन्छ कि हुनुहुन्न हेटौँडामा? अनि के गरेर चलिरहेको छ त तिमीहरू? के गर्छौ अहिलेको अवस्थामा? के गरेर खाइरहेको छ त? कसले दिन्छ? हामी त्यस्तो बर्थडे भन्दै उयो पैसा दिन्छ, कहिले 10 कहिले 50 दिन्छ, त्यसै भन्दै लिएर चाउसो बिस्कुट खाने गरेर हो। अनि यहाँ कहाँ बसेको छौ? यहाँ यहाँ यो सङ्गमचोकको तलपट्टि। ए के गरेर बसेको छौ? अनि पढाइ चाहिँ कति छ तिमीहरूको? पढाइ छ कि छैन तिम्रो? म 6 पढा, यो 4 पढा काठमाडौँको बोर्डर। अनि बाबु कहाँ इलाम जाने भनेर किन हिँडेको उता काठमाडौँबाट? इलाम र अनि किन हिँडेको? घरमा केही भएर कि किन हिँडेको? ठुलबाउ चाहिँ रक्सी खानुहुन्छ कहाँबाट आउँदाखेरि अनि झगडा गर्नुहुन्छ अनि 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 त्यो पछि हामीलाई देख्दै मलाई देख्नु। अनि तिमीले नि चुरोट खाएको देखिएको थियो, अनि किन तिमीले यति सानै उमेर चुरोट खाने गरेछौ? किन? ठुल्ठुलो दाइहरूले हो खानुपर्छ यो राम्रो हुन्छ भनेर कि देखेर कि कसरी सिकेको? उनीहरूले बाबु हातमा लियो भन्यो, लाइटरले बाल्यो अनि गरे गरे भने अनि डाक्टर छोड्यो, डाक्टर बिस्तारै। अनि चुरोट खानु हुँदैन भनेर थाहा छैन? थाहा छैन, खानु हुँदैन नि त। चुरोटले त क्यान्सर हुन्छ, विभिन्न रोगहरू हुन्छ, अनि बच्चा मान्छे चुरोट खाँदाखेरि चाहिँ नराम्रो हुन्छ, त्यो भन्ने थाहा छैन तिमीलाई? अनि तिमीहरूले थाहा नभएरै यो राम्रो हुन्छ भनेर खाएको कि बानी परेर खायो कि देखेर खाएको? अब एकचोटि खाएको हो। अनि यहाँ अहिले के काम गरेर गरेछ तिमीले? अनि तिमीहरूले गाजा साँझ पनि खान्छौ? अनि कहाँबाट आउँछ तिमीलाई यो गाजा खाना? गाजा अरू त्यो बारीतिर उस हुन्छ नि, त्यससँग रोप्छ तिमीहरूले, अनि त्यो अनि फुलेपछि अनि त्यसलाई सुकाउने, सुकाएपछि त्यसको दानाहरू फाल्दैन अनि चुरोसँग मिसाउने अनि खाने। अनि त्यसरी खानु हुँदैन गाजा त? गाजा खानु हुँदैन भने थाहा छैन? गाजा खानु हुँदैन भने थाहा छैन? थाहा छैन, खानु हुँदैन नि त। गाजा भनेको लागु औषध हो, लागु औषध भनेको थाहा छ? लाग्ने औषधि, त्यो खाएपछि झ्याप्प हुने, त्यसपछि केही गर्नु नलाग्ने, खानु हुँदैन है। अनि तिमीहरू कुनै सङ्घ संस्थामा कुनै मामा घरमा बसेछौ भन्ने सुनेको थियो, के भयो? अनि किन त्यहाँबाट छोड्यो त? कसले फसायो तिमीलाई? त्यो काउन्टरहरू के अरे तिमीहरू मोनिटर राख्छ नि, हजुर, तिमीहरू झगडा गर्छ अरे, यो डिले यो भनेर फसाइदिन्छ अरे, पिडे परिहाल्छ। अनि मामा घर पिड्ने गरे त्यो आज नयाँ छोडिदिन्छ, फेरि गयो नि हाल्ने पिर्छ। अनि तिमीहरूले चाहिँ केही काहीँ मान्छे यस्तो पढ भन्ने पढाइ लेखाइ गर्नुपर्छ यताउति गर भन्ने मान्छे भेटेको छैन? भेटेको छैन। अनि तिमीहरूले पढ्न लेख्न पायो भने के छ विचार? अब पायो भने चाहिँ अरू सिधो पायो भने चाहिँ पढ्ने हो। अनि जस्तो गाँजा चुरोट खानेहरू बानी परिसकेको छ तिमीहरूको, अनि त्यो छोड्न सक्छौ सक्दैन? अब बिस्तारै, अब यसलाई मैले अब भुलबाट छोड्ने कोसिस गर्ने गरेँ। अनि यति सानैमा अनि गाँजा खान मन किन लाग्यो बाबु? मलाई
तिमी अहिले चाहिँ ठुलो भइसक्यो त? हो, कति ठुलो भयो तिमी? 14 वर्ष भयो। 14 वर्षमा त ठुलो भन्दैन नि त, बच्चै भन्छन्। र पनि तिमीले गाँजा चुरोट खाने गरिरहेछौ, त्यो खाना हुँदैन है। अनि तिमीले नि गाँजा चुरोट खाने यताउति हिँड्ने माग्ने गर्छौ बर्थडे भनेर, तिमीलाई नै ट्याबे भन्ला नि त। यो वाटर गन खान्छौ पनि भन्यो, त्यो वाटर गन भने के हो बाबु? वाटर गन भने एउटा बोतल हुन्छ यत्रो सानो खाले, अन्त त्यो यो पल पारे चुरोटको उयो हुँदैन, त्यो उयो हुँदैन, त्यसले पल पारे एउटा चुरोटको के हुन्छ बाबु? चुरोट के हुन्छ अरे? त्यो पल उयो यस्तो हुँदैन, त्यो पल पार्यो अन्त त्यो त्यो डटबिनहरू हुँदैन, त्यसको उयो हाल्यो है, अन्त त्यो उयो एउटा फलाम जस्तो, त्यो नरम फलाम जस्तो उयो बेडार बेडार्यो, अन्त त्यहाँभित्र हाल्यो, गाजा भर्यो लाइटरले सरकार। अनि त्यो तान्ने पैसा चाहिँ कहाँबाट आउँछ? थुप्रो महँगो पर्छ कि के छ त्यो? होइन त्यो ल्याउने गरे अरूले सुकाउँछ, अनि रोपिदिने, रोपिदिने बित्तिकै खाने, होइन जाल टिपिदिने अनि घाममा अनि राखिदिने, अनि त्यो नै खाने सुकिहाल्छ। कति बेरमा सुक्छ? भोलि आज बिहान सुकायो भने पर्सि बिहान सुक्छ। कुन बोर्डिङ पढ्यो तिमीहरू? हामी मेरिगोल हायर स्पेसियल त्यहाँ पढेको। कतिसम्म पढ्यो तिमीले चाहिँ? म 4। यो 6 बाबु, यो बाबु 4-6। अनि तिमी चाहिँ के गरेर हिँड्यौ? तिम्रो आमा बुवा घरमा को को हुनुहुन्छ? अनि तिमी दुईजना सल्लाह गरेर हिँड्यो? तिमीलाई चिन्दैनन्। अनि यो सँगसँगै, यो बाबु सँगसँगै, ऊ सँगसँगै आएको होइन? अनि पछि भेट भएको तिमीहरूको? एक्लै एक्लै आएको तिमीहरू? होइन, म है, म हामी घरबाट प्लान गरेको भावनालाई फर्स्ट म जान्छु, त एक हप्ता पछाडि आइयो भने, अनि यो फर्स्टमा आएँ, अनि यो एक हप्ता पछाडि आएँ कि, एक हप्ता पछाडि आयो। अनि यो ठाउँमा आउन भनेर थाहा थियो? मैले भनेको थिएँ हेटौँडा, हेटौँडाको टडकमा हेर, हेटौँडा लेख भनेर लेखेको हुन्छ, हेटौँडा भनेर लेख्छ बसमा टडकमा, अनि त्यसको पछाडि बसेर आएछ भने उनी आयो, अनि म चाहिँ बसमा। अनि तिमीहरूले यसरी आउँदाखेरि घरमा घरबाट जानु हुँदैन भनेर लागेन, हिँड्यौ तिमीहरू? मलाई त खालि अनि जाँडा खाएर त्यसरी पिटेको देख्दाखेरि, त्यस्तो खाना खाएर त्यस्तो भएको देख्दाखेरि तिमीहरूले चुरोट सुरोट गाँजा साँझ खान थाल्यो, अनि खाना हुँदैन भनेर थाहा थिएन भन्छौ, किन अन्त? फेरि तिमीहरूले पनि भोलि पर्सि त्यसै गरी नै अरूलाई पिटाउला नि त फेरि। पायो भने सर्वा चला, हामीले यसको पैसा चोरेको थियो, मैले एक थप्पड सिधाइदिएँ, सिधाइदिएँ यसले, यतापट्टि सिधाइदिएँ, एक एक थप्पड हान्थ्यो है। कसलाई यस्तो भन्दै आएको थियो कि, छाडु गेला बोल्नु, उयो भन्दै आएको थियो कि है, ढुङ्गा ढुङ्गा बोल्दै आइरहेको थियो, म त्यो गरेर हान्दै लगाएर त्यसको बाउ पछि पछि आइरहेको थियो कि, त्यो गरेर हान्दै लगाएर नानी अनि छाडेको बोलाउँदैन भने थाहा छ तिमीलाई?